तपस्वी अष्टाङ्ग योग सिद्ध ईश्वरानन्द ब्रह्मचारी गलेश्वर बाबाले आफ्नो साधना स्थलका रूपमा कालीगण्डकीलाई पछ्याउने क्रममा 1980 साल म्याग्दीबाट देवघाट आई कुटी निर्माण गरी आश्रमको स्थापना गर्नुभयो। गलेश्वर बाबाले सांस्कृतिक आधारशिला सांस्कृतिक वाङ्मय हो भन्ने मर्मलाई हृदयमा गरी वैदिक सनातन धर्मलाई मानव जातिको कल्याण होस् भन्ने उद्देश्यले राखी 2023 सालको 27 गते पृथ्वी जयन्तीका दिन एकता दिवसका दिन श्री वेद वेदांग विद्यालय नामबाट गुरुकुल शिक्षा पद्धतिलाई संस्कृत पाठशालाको स्थापना गर्नुभयो। विद्यालय अभिलेख अनुसार 2024 साल चैत 12 गते स्थल अनुमति